दर्शकवृन्द नमस्कार। कार्यक्रम मेरो किसान मेरो अन्नदातामा तपाईहरूलाई हार्दिक स्वागत छ। म सदिक्षा शाह। कर्णाली प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम मेरो किसान मेरो अन्नदाता तपाईँ हरेक महिनाको पहिलो आइतबार साँझ 7:30 बजे र भोलिपल्ट बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी मन्त्रालयले अघि सारेका कृषिसँग सम्बन्धित कार्यक्रमहरू, तिनको कार्यान्वयनको अवस्था, ती कार्यक्रमबाट कृषकले हासिल गरेका उपलब्धि, कृषिको आधुनिकीकरण लगायतका विषयहरूमा चर्चा गर्छौं। अर्ग्यानिक खेतीमा वृद्धि, कर्णालीको समृद्धि भन्ने नारालाई आत्मसात गर्दै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले अर्ग्यानिक कृषि विशेष कार्यक्रम कार्यान्वयन गरिरहेको छ। रैथाने प्रजातिका कृषि बाली तथा पशुपक्षी र जलचरको संरक्षण तथा प्रवर्धन गर्दै अर्ग्यानिक उत्पादन र उत्पादकता वृद्धि गर्न प्रदेशका 10 वटै जिल्लाका एक पालिकाहरूमा कार्यक्रम लागू गरिएको छ। तर सुर्खेतमा कृषकहरू आफै अर्ग्यानिक मोडेल गाउँ बनाउन र रासायनिक मल विस्थापन गर्ने कार्यमा अग्रसर भइरहेका छन्। हाम्रा सुर्खेत संवाददाता सुशील खड्काले तयार पारेको यो रिपोर्ट अबको प्रस्तुतिमा। कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले अर्ग्यानिक प्रदेश बनाउने भन्दै मन्त्री परिषदले पहिलो बैठकबाट निर्णय नै गरेको हो। अर्ग्यानिक कृषिको आधार खडा गरी रैथाने बालीको संरक्षण गर्ने मन्त्रालयको लक्ष्य छ। निर्णयलाई कार्यान्वयन गर्न मन्त्रालयले प्रदेशको पारम्परिक बाली वस्तु उत्पादन र नियमन सम्बन्धी विधेयक समेत बनाएर कार्यक्रम सञ्चालन गरिरहेको छ। मन्त्रालयले पारम्परिक कृषिको माध्यमबाट स्वच्छ, स्वस्थ, पोषणयुक्त खाद्य र बहुउपयोगी कृषि उपजको उत्पादन वृद्धि गरेर आय आर्जन र रोजगारी सिर्जना गर्दै समृद्ध कर्णाली सुखी कर्णालीवासीको प्रत्याभूति दिने दूरदृष्टि लिएको छ। मन्त्रालयले अघि सारेको यही भिजनलाई टेवा पुग्ने गरी भेरीगङ्गा नगरपालिका 5 बिउरेनीका कृषकहरूले अर्ग्यानिक नमुना गाउँ निर्माणमा अग्रसर भएका छन्। जैविक पद्धतिसँग जाने हो भने, अर्ग्यानिक जाने हो भने हामीले यहाँ रहेका स्थानीय र रैथानीय चिजहरू जस्तो कि वन जङ्गल छ, खोला नाला छन् हैन, र त्यसपछि गएर हाम्रो धर्म परम्परादेखि आएका पाल्दै आएका गाईहरू छन्। त्यो गाईको गौर र गौतलाई कसरी चाहिँ प्रयोग गर्ने भन्ने किसिमका हामीले गाईले कति पिसाब गर्छ र त्यतिखेर चाहिँ कुरिरौँ भन्ने त हुँदैन हैन। कम्तीमा त्यो भकारो सुधार गर्नका लागि नेपाल सरकारले अनुदानमा दियोस्, अर्थात् हामीले नेपाल सरकारलाई अनुदान दिनुपर्छ भनी भनेका छैनौँ। हामीले लगानी गर्न तयार छौँ, तर हाम्रो लगानीको सुरक्षित भइदिनु पर्यो, शिक्षाको वातावरण बनाइदिनु पर्यो हैन। यदि सुरक्षाको वातावरण बनाउनुहुन्छ भने हामी बनाउन तयार छौँ। अहिले हामीले यो खाडल खनेर खाडलमा मल हाल्ने र यो जैविक चिजहरू जस्तो कि वनस्पतिबाट आएका झार पातहरूलाई कसरी कुहाएर एउटा चाहिँ स्टेलाइज गरेर हामीले चाहिँ एउटा खाडेले मल र गोरेला मलको अवधारणा छैन, खाडे मल चाहिँ अहिले बनाउने प्रक्रियामा छौँ, गराइ पनि रहेछौँ। बिउरेनी गाउँका 28 घरका कृषकहरूले गाउँमै उपलब्ध हुने स्रोत साधनबाट जैविक विषादी बनाउन थालेका छन्। अर्ग्यानिक खेती गर्नु पूर्व अर्ग्यानिक उत्पादनका लागि अवलम्बन गर्नुपर्ने विषयका बारेमा बुझेर बिउरेनी गाउँलाई अर्ग्यानिक नमुना गाउँ घोषणा गर्ने तयारीमा जुटेका हुन्। रसायन मलको प्रयोगले अल्पकालीन रूपमा लाभ दिए पनि त्यसले माटो र उत्पादनमा हरास आउने कृषकहरूले बुझेपछि बिस्तारै रसायन मलको प्रयोग हटाएर गाउँ नै अर्ग्यानिक बनाउने तयारीमा छन्। कृषकहरूले प्रशिक्षक बोलाएर अर्ग्यानिक खेती कसरी गर्ने, अर्ग्यानिक खेतीका लागि मापदण्ड के हुन् लगायतका विषयमा सिकिसकेका छन्। अहिले हामीले बनाइरहेको पञ्चगाव्य भन्ने एउटा बाली वृद्ध गोचर, जसलाई हामी यसमा पञ्चगाव्य भने 5वटा चिज गाभिएको हुन्छ। गाईकै दुध, गाईकै दही, गाईकै घिउ, गाईकै गोबर अनि 5वटा चिज प्रयोग गरेर अरू सहायक तत्त्व केरा, त्यसपछि सक्खर, मह अनि हालेर यो बनाइन्छ र यो लगभग अब 20-22 दिनमा तयार हुन्छ सर। यसको प्रयोग सर अब माटो बनाउँदादेखि लिएर अनि बिरुवाको फल उत्पादनसम्मलाई गरेर एक बाली अवधिभर 6 पटक प्रयोग गर्नुपर्ने हुन्छ। यसले चाहिँ बिरुवामा भएको जुन बिरुवालाई यसले प्रतिरोधात्मक शक्ति प्रदान गर्छ र बिरुवालाई रोग लाग्नबाट बचाउँछ। अर्ग्यानिक खेतीबाट वास्तविक किसानले राम्रो आम्दानी गर्न सक्ने आधार भएकाले सुरुमा सामूहिक रूपमा सुरुवात गरिएको कृषकहरू बताउँछन्। शिक्षण सिकाइमा आधारित सामुदायिक स्तरीय कृषि प्रणाली लागू गर्नु प्रमुख उद्देश्य भएको उनीहरूको भनाइ छ। कृषकहरूले सामूहिक रूपमा सुरु गरेको यो प्रयासमा मन्त्रालयको पूर्ण साथ र समर्थन रहने मन्त्रालयले जनाएको छ। प्रणालीलाई अर्ग्यानिक खेती उन्मुख
प्रदेश घोषणा गरिसकेपछि हामी अर्ग्यानिक खेती अथवा प्राङ्गारिक खेती प्रवर्धनका पूर्वाधारहरू विकास गर्ने क्रममा छौँ अथवा आधारहरू खडा गर्ने क्रममा छौँ र यस क्रममा सङ्घीय सरकारबाट हामीलाई अर्ग्यानिक मिसन भनेर कार्यक्रम पनि प्राप्त भएको छ। यसमा हामीले प्राङ्गारिक खेती गर्ने गाउँहरू, प्राङ्गारिक खेती गर्ने सहकारीलाई विभिन्न तरिकाले सहयोग पुर्याउने कार्यक्रमहरू राखेका छौँ। प्राङ्गारिक खेती गर्ने कृषकहरूका लागि हामी एक खालको अलग प्याकेजको तयारी गर्ने प्रयासमा छौँ। उहाँहरूलाई उत्पादन सामग्री, त्यसको बालीको व्यवस्थापन, त्यसपछि त्यसको बजारीकरण र किसानका क्षमता विकासका कार्यक्रमसँगै एकै ठाउँमा राखेर हामीले प्राङ्गारिक खेती गर्न चाहने समूह, सहकारी र गाउँहरूलाई विशेष प्राथमिकता दिएर कार्यक्रमहरू सञ्चालन गर्छौँ। बिउरेनी गाउँका कृषकहरूले भने अर्ग्यानिक नमुना गाउँ र इको भिलेज घोषणा गर्ने योजना बनाएका छन्। कृषकहरूको आय स्तर उकास्ने र अर्ग्यानिक गाउँ घोषणा गरे पनि खेती अवलोकन गर्न आउनेबाट शुल्क लिने गरी बिउरेनी गाउँका कृषकहरू जुटेका छन्। साथै प्राङ्गारिक खेती सिक्न आउने विद्यार्थीहरूबाट शुल्क लिएर प्रशिक्षण दिने बिउरेनीका कृषकहरूले तयारी समेत गरेका छन्। प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले अर्ग्यानिक कृषि विधेयक 2075 पारित गरेर लागू गरेको छ। अर्ग्यानिक कृषि प्रणालीको माध्यमबाट कृषि पेसालाई व्यावसायिक र प्रतिस्पर्धी बनाई कृषकहरूको जीवनस्तरमा सुधार गर्ने लक्ष्य मन्त्रालयको रहेको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले चालु आर्थिक वर्षको पहिलो चौमासिक समीक्षा गरेर दोस्रो चौमासिकमा बजेट कार्यान्वयन गरिरहेको छ। पहिलो चौमासिकमा देखिएका समस्याहरूलाई सम्बोधन गर्दै मन्त्रालयले चालु र पुँजीगत बजेट कार्यान्वयनमा तीव्रता दिइरहेको जनाएको छ। गत आर्थिक वर्षमा 7 प्रदेशमध्ये बजेट कार्यान्वयन गर्नेमा पहिलो बनेको मन्त्रालयले यो वर्ष कसरी काम गरिरहेको छ त? यसै विषयमा केन्द्रित रहेर मन्त्री बिमला केसीसँग सहकर्मी सुशील खड्काले तयार गरेको कुराकानी अबको पालोमा। पहिलो चौमासीको समीक्षा गरिसकेका छौँ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयन गर्नको लागि हैन देखिएका जटिलताहरू समस्या समाधान गर्ने सेतु समीक्षा पनि गरिसक्यौँ। यो अब दोस्रो चौमासीको पनि करिब अन्तिमतिर आइसकेका छौँ। अहिलेसम्मको बजेट कार्यान्वयनको अवस्था कस्तो देख्नुहुन्छ, कस्तो पाउनु भएको छ? हाम्रो यो वर्षको दोस्रो चौमासीको अन्त्यतिर आउँदाखेरि बजेट कार्यान्वयनको अवस्था हेर्दाखेरि गत वर्षको भन्दा तीव्रतामा छ। कुनै जिल्लाहरू, खास गरी रुकुम जिल्लाले सिँचाइका सबै कार्यक्रमहरू कार्यान्वयन गरेर भुक्तानी पनि गरिसकेको अवस्था छ। कतिपय जिल्लाहरू सम्झौता गरेर कार्यान्वयनमा अगाडि बढिरहेका छन्। र एउटा हामीले के गर्यौँ भन्नुहुन्छ भने पेस्की नदिने गर्यौँ कि पूर्ण रूपमा बजेट कार्यान्वयन नहुँदासम्म पेस्की नदिने कुराले अहिले भुक्तानीमा समस्या पैदा भयो। मतलब वित्तीय प्रगति देखिँदैन। वित्तीय प्रगतिमा त्यसले अलिकति समस्या जस्तो बनाएको छ। फेरि तैपनि अब पारदर्शिताको कोणबाट दुरुपयोग नहोस् भन्ने कोणबाट हामीले कार्यविधिमा पूर्ण रूपमा कार्यान्वयन नगर्दासम्म भुक्तानी नगर्ने भन्ने कुरा, अनुगमन नगरिकन भुक्तानी नगर्ने, यी कुराले गर्दाखेरि पेस्कीसम्म दिन कर्मचारी नमानेको, पेस्की लिएर दुरुपयोग गरेको विगतका केही घटनाहरूले पनि कर्मचारीहरू डराइरहेको अवस्था छ। र हामीले त्यसलाई प्रेसर गरेर कार्यविधिभन्दा बाहिर वित्तीय प्रगति देखाउनको लागि पेस्की देऊ भन्न सकिने अवस्था छैन। त्यो कारणले हाम्रो यो दोस्रो चौमासिक पनि जति प्रगति वित्तीय प्रगति देखिनुपर्ने देखिँदैन, तर भौतिक प्रगति भइ नै रहन्छ। वित्तीय प्रगति तेस्रो चौमासीको अन्तिममा गएर गर्ने चलन जो छ नि असारमा, त्यसलाई चाहिँ हामी यसपालि हटाउँछौँ। जेठसम्म हामीले सबै बजेट कार्यान्वयन गर्ने गरी हामीले हाम्रो कामलाई अहिले अगाडि बढाउन खोजेका छौँ। र हामी जहाँ जान्छौँ त्यहाँ कार्यालयका प्रमुखहरूसँग, कर्मचारी सबैसँग अन्तर्क्रिया पनि गरिरहेका छौँ। र हामी जेठसम्म हामी सबै सक्छौँ भन्ने गरी अहिले त्यो प्रतिक्रिया आइरहेको छ हाम्रो मन्त्रालय मातहतका कार्यालयहरूको कुरा। र यो बिचमा सबैभन्दा राम्रो पक्ष के भयो भन्नुहुन्छ भने एउटा हामीले अर्को वर्षको लागि योजना निर्माणको बलियो जग बसाल्यौँ कि हामी अनुदानलाई दुरुपयोग गर्ने जो कल्चर छ नि, त्यो कल्चरलाई रोक्नका निम्ति, त्यो व्यवस्थालाई परिवर्तन गर्नका निम्ति त्यो विधि नै फरक ढङ्गले त बनाउनु पऱ्यो नि। हामी सुरुवात हामी यो मन्त्रालय स्थापना भएदेखि नै सुरु गरेका थियौँ, अब चाहिँ लागू गऱ्यौँ। साना किसानहरूलाई जो ब्याङ्कको पहुँचमा पुग्दैनन्, त्यही साना किसानहरू गर्न चाहने किसानहरूका लागि हामीले सहकारी मार्फत ब्याज अनुदानको कार्यक्रम अगाडि बढाइसक्यौँ। मध्यम तथा ठुला किसानहरू जो व्यवसाय गर्न चाहन्छन् त्यस्ताहरूको लागि हामीले ब्याङ्क मार्फत ब्याज अनुदानको कार्यक्रम लागू भइसकेको छ, अगाडि नै बढिसकेको छ। त्यसो भने अनुदान केका लागि?
अनुदान त जरुरी भएन नि। अनुदान के लागि भन्दा लक्षित एकदमै 3 महिना पनि खाना नपुग्ने समुदाय जो लक्षित वर्ग भनेर हामीले भनिरहेका छौँ होइन, त्यस्तो उपेक्षित एकदमै न्यून आय आर्जन भएका गरिबहरूलाई केन्द्रित गरेर, यो गरिबी निवारण मन्त्रालय पनि हो, गरिबी निवारणलाई केन्द्रित गरेर 3 महिनाभन्दा खाना नपुग्नेहरूलाई हामीले टार्गेट गरेर गत वर्षदेखि नै हामीले यस्ता कामहरू गर्दै आएका छौँ। अब अर्को वर्ष लक्षित वर्ग कार्यक्रम अलि व्यापक गराइदिने एउटा मोडेल। अर्को मोडेल साना किसानलाई सहकारी मार्फत ब्याज अनुदानको त्यो सहुलियत कर्जा नै हो। अहिले तपाईँले भन्नै पर्छ, अहिले यसको विषयमा कति हामीले सुनेका छौँ, हामीले कति बुझाउन सकेका छौँ। 11% जस्तो प्रदेश माताको सहकारी हुनुपर्ने, आफ्नै 95% आफ्नै कारोबार भएको हुनुपर्ने, कम्तीमा 50 लाख सेयर पुँजी र जगेडा कोष र बचत कोष हुनुपर्ने र कृषिमा सस्तो ब्याज दरमा ऋण प्रवाह गरेको सहकारी भएमा हाम्रो मापदण्डभित्र आउँछ। त्यो सहकारीहरू जुनसुकै बेला पनि मापदण्ड पुरा गरेका सहकारी हामीसँग ब्याज अनुदानको लागि के अरे योग्य बन्छन्। हामी अब 1 महिनाको सूचना गरेका थियौँ, सूचनाका लागि गऱ्यौँ, अब हामी त्यो सूचना एक ठाउँमा गएर स्टप हुँदैन। नियमित रूपमा हाम्रो के हुन्छ भन्नुहुन्छ भने यो प्रक्रिया अगाडि बढ्छ। जस्तो बैंक, कुनै पनि बैंक हामीसँग सहकारी गरेर आउन चाह्यो भने जसरी बैंकलाई हामी जति बेला नि 24 घण्टा वेलकम गर्छौँ नि, त्यस्तै गरी सहकारीहरूलाई पनि मापदण्ड पुरा गरेर आउने सहकारीलाई हामी 24 घण्टा वेलकम गर्छौँ र उनीहरूलाई हामी सम्झौताका निम्ति तयार हो भनेर हामी सम्झौता गर्छौँ। मापदण्ड पुगेका सहकारी किसानहरूले जसरी सहकारी मार्फत ब्याज लिने जो मतलब के अरे ऋण लिने जो कार्यक्रम बनाएका छौँ नि, यो निकै महत्त्वपूर्ण आर्थिक समृद्धिको क्षेत्रमा कुनै पनि प्रदेशले नगरेको, देशले नगरेको यो काम हामीले गरेका छौँ। यो एकदमै राम्रो उपलब्धि हो र यसको व्यापक प्रचार हुन जरुरी छ र यसलाई हामी आर्थिक समृद्धिको एउटा ठुलो आधार, समाजवाद निर्माणको एउटा ठुलो आधारको रूपमा हेरेका छौँ। जस्तो मन्त्रीज्यू, हजुर स्वयं पनि प्रत्येक जिल्ला पुग्नु भएको छ, बारीमा कृषकको बारीमा पुग्नु भएको छ होइन, त्यहाँ पुगेर कृषकको उत्साह पनि देख्नुहुन्छ। कतिपय कृषकले पाउनुपर्ने कृषकले पाएनन् भन्ने पनि स्वयं बुझ्ने मौका पाउनु भएको छ। साँच्चै हजुरको आफ्नो यो अब 3 वर्ष कार्यकाल पनि अब आउने फागुन 3 गते पुग्दैछ, आफ्नो गरेको क्रियाकलापमा हजुर सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न? होइन, मैले जे कोसिस गरिरहेको छु निस्वार्थ भावनाले गरिरहेको छु। स्वार्थ नराखेर केही चेन्ज ल्याउने कोसिस गर्ने हो भने चेन्ज सम्भव छ भन्ने मलाई एउटा विश्वास छ। त्यो चेन्ज ल्याइएको छ। अब बिचौलियाहरू, बार्गेनिङ गर्नेहरू, झोलामा फर्म बोक्नेहरू, झोलामा सहकारी बोक्नेहरूको अब छैन खैरेत। कर्णाली प्रदेशमा छैन, हाम्रो मन्त्रालय सम्भवै छैन। त्यसैले अब मैले भने 4वटा मोडेलमा जान्छौँ। एउटा साझेदारी मोडेल हुन्छ, सरकार सिधै निजी क्षेत्र या सहकारी क्षेत्र या मतलब सामुदायिक क्षेत्रसँग साझेदारी गरेर ठुला निर्माणका कामहरू, ठुला पूर्वाधार निर्माणका काम गर्छौँ कृषिमा भने। अर्कोतिर लक्षित वर्ग विशेष कार्यक्रम अलि व्यापक बनाउँछौँ र हामी सिधै प्रदेश सरकार जनताको साथमा पुग्छौँ। दोस्रो एकदम महत्त्वपूर्ण मोडेल भइहाल्यो, पहिलो मोडेलै भन्छु म त अझ लक्षित वर्गको लागि पहिलो मोडेलै त्यही हो हाम्रो। 1 नम्बरमा त्यो गर्छौँ। दोस्रो नम्बरमा साना किसानका लागि सहकारी मार्फत ब्याज अनुदान, ठुला तथा मध्यम तथा ठुला किसानका लागि बैंक मार्फत ब्याज अनुदान र साझेदारी मोडेलमा हामी सरकारले कृषि पूर्वाधारका क्षेत्रमा जसरी काम गर्ने, लगानी गर्ने जो सोच गराएका छौँ नि, त्यो त राज्यलाई इन्कम हुने हो नि त। लगानी भने त राज्यले आम्दानी लिने कुरा हो, मतलब जनताले आम्दानी लिने कुरा हो। यो 4वटा मोडेलमा हामी हाम्रो कार्यक्रमलाई केन्द्रित गर्न सकिहाल्यौँ। अब सक्यौँ, यसो गर्दा अर्को वर्ष हामी सूचना आह्वान गरेर गर्ने कुनै पनि कार्यक्रम बन्द गर्ने। त्यसले सूचना आह्वानले गरिबले, किसानले सूचना सुन्दैन। पहिलो कुरा सूचना सुनिहालेछ भने पनि प्रपोजल लेख्ने उसँग हैसियत हुँदैन। त्यसकारण हामी अनुदानको दुरुपयोग पुरै रोक्ने तागत हामीले बनाइसक्यौँ र आधार खडा गरिसक्यौँ। यो नै ठुलो सफलता हो। हामी अन्तिममा आइपुगेका छौँ होइन मन्त्री। जस्तो अब आगामी योजना गएको वर्षमा बजेट कार्यान्वयन गऱ्यौँ होइन, अब्बल बन्यौँ। अब यो वर्षको बजेट कार्यान्वयनलाई अझै अब्बल बनाउन र थप योजनाहरू के छन् अन्तिममा यो विषयमा भन्नु? अब हामीले मुख्यमन्त्री सहमन्त्रीहरूले कार्य सम्पादन सम्झौता गऱ्यौँ। सचिव र मन्त्रीको बिचमा भयो, सचिव र कार्यालय प्रमुख हामी त एकमुष्ट झन् यहीँ गऱ्यौँ। सबै कार्यालय प्रमुखसँग 25वटै कार्यालय प्रमुखसँग गऱ्यौँ र त्यो लक्ष्यअनुसार तपाईँहरू जानुपर्छ है भनेर भनिरहेछौँ। तल कार्यालय प्रमुखहरूलाई बढीभन्दा बढी गछगच्याउने काम हामीले गरिरहेछौँ र के छ भनेर हेरिरहेको पनि छौँ। अनुगमनको पाठलाई पनि सँगै लिइरहेछौँ। त्यसो गर्दा हामी लक्ष्य हासिल गर्न सक्छौँ। भौतिक प्रगति पनि महत्त्वपूर्ण कुरा हो। भौतिक प्रगतिमा बढी रिजल्टमा बढी हामीले जोड दियौँ भनेका छौँ र वित्तीय प्रगति त सँगसँगै जाने कुरा नै भइहाल्यो। हामी गत वर्षभन्दा अगाडि नै हुन्छौँ भन्ने हामीलाई विश्वास छ। अब हाम्रो जोड के छ भने मन्त्रालयले आगामी वर्षको प्लानिङ गर्दाखेरि बढीभन्दा बढी प्रभावकारी कसरी गराउन सकिन्छ र कसरी तलबाट हामीले लिने, कति सम्भाव्यता अध्ययन गरेर सिँचाइ त राख्ने, तर कसैले भनेको आधारमा, जनप्रतिनिधिले भनेको आधारमा राख्दा कतिपय ठाउँ मुहानै नहुने ठाउँमा सिँचाइको त काम भएन नि।
यस्ता कुराहरूलाई हामी कन्ट्रोल गर्न रोक्नका लागि योजना माथिबाट बन्ने कुरालाई हटाउनका निम्ति अहिले सम्भावित अध्ययन गरेर कार्यालयहरू माथि आउनु पर्यो भनेका छौँ र हामीले कार्यालयहरूलाई सम्भावित अध्ययनको लागि पनि भनेका छौँ र हामीले पनि थप बजेट खोजेर भए पनि अरू मन्त्रालयसँग साझेदारी गरेर भए पनि जस्तो सिँचाइमा त भौतिक पूर्वाधार मन्त्रालयसँग साझेदारी गरेर हामीले ठुला सिँचाइ उसले सम्भावित अध्ययन गर्ने साना हामीले गर्ने मिलेर गर्न सकिन्छ नि। कम्ती कर्णाली प्रदेशमा कति हेक्टर जमिन बाँझो छ, सिन्चित हुने जमिन के सिन्चित हुने सम्भावित जमिन कति हेक्टर बाँकी छ र त्यसलाई कति वर्षमा पुरा गर्न सकिन्छ। एउटा गुरु योजना सिँचाइमा किन नगराउने, उत्पादनको लागि त सबैभन्दा ठुलो सिँचाइ नै हो। यस्ता धेरै कुराहरू परियोजना विशेष कार्यक्रम बनाएर जानुपर्छ भन्ने मोडेलमा छौँ। मोडेलको कुरा त आगामी वर्ष मैले अघि 4वटा मोडेल भने त्यही मोडेलमा हामी जान्छौँ। त्यो मोडेलभित्र पूर्वाधारको कुरा पनि हामी सँगसँगै लिन्छौँ। जस्तो कृषि पूर्वाधारमा त हामी अनुदानै जान्छ नि, सामुदायिक सार्वजनिक निर्माणको लागि त हामी पूर्वाधार कुरालाई पनि हामी सँगसँगै लिन्छौँ र अघि भनेको 4वटा मोडेलमा कृषिको पूर्वाधारलाई जोडेर हामी 5वटा मोडेलमा हाम्रो कार्यक्रमलाई अगाडि बढाउँछौँ। मन्त्रालयले चालु आर्थिक वर्षमा कृषकहरूलाई ऋणमा ब्याज अनुदान दिन राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र सहकारी संस्थाहरूसँग सम्झौता गरेको छ। मन्त्रालयले चालु आर्थिक वर्षमा उन्नत जातका फलफूल र पशु नस्ल सुधार, एक स्थानीय तह, एक उत्पादन विशेष कार्यक्रम, उत्पादन परिमाणमा आधारित कृषक प्रोत्साहन स्रोत केन्द्रको विकास, पकर क्षेत्र प्रवर्धन र सामुदायिक बिउ बैंक कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। दर्शकवृन्द, रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा कर्णाली प्रदेश सरकारको अनुदान सहयोगमा अदुवा प्रशोधन केन्द्र निर्माण तथा महिला गार्मेन्ट उद्योग सञ्चालनमा रहेको छ। गाउँपालिकाका किसानले उत्पादन गरेको अदुवा सङ्कलन, प्रशोधन तथा निर्यात गर्ने उद्देश्यले प्रशोधन केन्द्र निर्माणसँगै महिलाको आय आर्जनका लागि गार्मेन्ट उद्योग सञ्चालन गरिएको हो। हाम्रा रुकुम पश्चिम संवाददाता अमर पुनले पठाएको यो रिपोर्ट। जिल्लाको त्रिवेणी गाउँपालिकाको वडा नम्बर 6 को दहबाङमा अदुवा प्रशोधन केन्द्र निर्माण गरिएको छ। गाउँपालिकाका 10वटै वडाका किसानले वर्षेनी उत्पादन गर्दै आएको अदुवालाई लक्षित गरी प्रशोधन केन्द्र निर्माण गरिएको हो। तर प्रशोधन केन्द्रका लागि भवन निर्माणको काम सम्पन्न गरिए पनि उपकरण खरिदमा ढिलाइ हुँदा प्रशोधनको काम सुरु हुन सकेको छैन। कृषि विकास कार्यालय रुकुम पश्चिमले भने चालु आर्थिक वर्षमै प्रशोधन केन्द्र सञ्चालन हुने बताएको छ। त्यस्तै अदुवा प्रशोधन केन्द्र नजिकै गत वर्षदेखि नै सञ्चालनमा रहेको गार्मेन्ट उद्योगमा आबद्ध बनेका महिलाले सरकारले प्रदान गर्ने अनुदान सहयोगले स्वरोजगार पेसामा लाग्न सहयोग पुगेको बताएका छन्। महिला आय आर्जनका लागि गाउँमै स्थापना गरिएको गार्मेन्ट उद्योगले हाल बेरोजगार महिलालाई आत्मनिर्भर बनाउन ठूलो भूमिका खेलेको सृजनशील महिला सहकारी संस्थाकी सचिव डिला पुनको भनाइ छ। हामीले यस कार्यक्रम सुरु भएदेखि हाम्रो यस कपडा निर्माण गरेर हामी महिलाहरू आत्मनिर्भर भएका छौँ र यसमाथि हामीलाई हुन्छ नि रोजीरोटी गर्न एकदम हामी बच्चा-बच्ची पढाउन एकदम सक्षम भएका छौँ। काट्नु परेको छैन, जसो तसो हामीले चलाएका छौँ। राम्रो भएको छ। अहिलेसम्म हामीलाई सरकारले हेरेकै छ र हामी अझै पनि आशा र अपेक्षामा छौँ। अहिले हामीले 15,000 विद्यालयको ड्रेस निर्माण गर्न सफल भयौँ। अर्को साल हामी 30,000 को हाराहारीमा हामीले गर्न सफल हुनेछौँ। यहाँको महिला गार्मेन्ट उद्योग जिल्लाका अन्य गार्मेन्ट उद्योग भन्दा नमुना रहेकोले पुनः यस वर्ष समेत अनुदान व्यवस्था गरिएको कृषि विकास कार्यालयले बताएको छ। त्यस्तै अदुवा प्रशोधन केन्द्रलाई गत आर्थिक वर्षमा कर्णाली प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट 50 लाख अनुदान सहयोग प्रदान गरिएको हो। उक्त प्रशोधन केन्द्रलाई यसै वर्ष सञ्चालन गर्ने गरी थप अनुदानको व्यवस्था गरिएको कृषि विकास कार्यालयका निमित्त प्रमुख मीनबहादुर केसीको भनाइ छ। उहाँका अनुसार अदुवा प्रशोधनका लागि चालु आर्थिक वर्षमा प्रदान गरिने अनुदान रकमले थप उपकरण खरिद गर्नमा सहयोग पुग्ने भएको छ। र गार्मेन्ट उद्योग गत आबदेखि नै सञ्चालनमा आइसकेको छ। गत आबमा हामीले त्यो उद्योगलाई 10 लाख रुपियाँ अनुदान दिएका थियौँ र यस आबमा पनि हामीले त्यहाँ 10 लाख रुपियाँ विनियोजित भएको छ र त्यहाँ उक्त सहकारीसँग सम्झौता भई कार्यक्रम अगाडि बढिसकेको छ। त्यसै गरी अदुवा प्रशोधन केन्द्रको हकमा गत वर्ष हामीले त्यहाँ फिल्ड निर्माण, भवन निर्माणको लागि 50 लाख रुपियाँ सहयोग गरेका थियौँ र त्यो बजेटबाट फिल्ड निर्माण र भवन निर्माण भइसकेको छ। केही मेसिनरी उपकरणहरू पनि खरिद भएका छन् र यस आबमा फेरि त्यही
प्रशोधन केन्द्रलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने उद्देश्यले यस वर्ष हामी 40 लाख सहयोग गर्दैछौँ र यो वर्ष त्यो प्रशोधन केन्द्र अदुवा प्रशोधन केन्द्र सञ्चालनमा आउँछ। त्रिवेणी गाउँपालिकामा वर्षेनी 3 टन भन्दा बढी अदुवा उत्पादन हुने गर्दछ। यहाँको अदुवा प्रशोधन केन्द्रबाट गाउँपालिकाका 3565 घरधुरी लाभान्वित हुने भएका छन्। केही स्थानीयलाई गाउँमै रोजगारीको अवसर मिल्नेछ। त्यस्तै गत वर्षदेखि नै सञ्चालनमा रहेको महिला गार्मेन्ट उद्योगले त्रिवेणी गाउँपालिकाका सबै सामुदायिक विद्यालयका पोसाक निर्माण गर्दै आएको छ। यहाँको महिला गार्मेन्ट उद्योगबाट यस क्षेत्रका 6000 बढी घरधुरी लाभान्वित हुँदै आएका छन्। महिला गार्मेन्ट उद्योगबाट यस क्षेत्रका 6000 बढी घरधुरी लाभान्वित हुँदै आएका छन्। यसैगरी अदुवा प्रशोधन केन्द्रबाट गाउँपालिकाका 3565 घरधुरी लाभान्वित हुने भएका छन्। अर्ग्यानिक कृषि वस्तुको उत्पादन र बजारीकरणसँगै कृषकहरूको जीवनस्तर उकास्न प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले यस प्रकारका कैयौं योजनाहरू अघि सारेको छ। सल्यानमा दुग्ध व्यवसायलाई प्रवर्धन गर्न सरकारले विभिन्न कार्यक्रम अघि सारेको छ। कर्णाली प्रदेश सरकारले किसानहरूलाई उन्नत जातको गाई भैँसी र गोठ सुधारमा सहयोग लगायत दुग्ध प्रवर्धन कार्यक्रम अघि सारेपछि किसानहरू लाभान्वित भएका छन्। हाम्रा सल्यान संवाददाता प्रतीक शर्माले पठाएको रिपोर्ट। सल्यानमा व्यावसायिक दूध उत्पादन बढाउन कर्णाली प्रदेश सरकारले पशु अस्पताल तथा पशु सेवा कार्यालय मार्फत दुग्ध प्रवर्धन बजारीकरण र विस्तारका लागि कार्यक्रम सञ्चालन गरेको छ। यहाँका 4 पालिकामा दुग्ध प्रवर्धनका लागि भकारो निर्माण, सुधार, दुग्ध सङ्कलनका लागि भवन, मिल्क क्यान, च्याप पटर, सामूहिक गोठ निर्माण, ग्यान्डिङ मेसिन, जेनेरेटर, डी फ्रिज, उन्नत जातका मुर्रा क्रस भैँसी लगायत घाँस विकासका कार्यक्रम सञ्चालन गरिएको छ। कार्यक्रम मार्फत किसानहरू लाभान्वित भएका छन्। हामीले उन्नत जातको भैँसाले बाहिर घाँस खाएको भैँसाले यहाँको घाँस खान सक्दैन, त्यसैले अलिकति नयाँ प्रविधि गर्नको लागि हामीले च्याप कटरहरू ल्याएका छौँ, हामीले बाल्टिन पनि ल्याएका छौँ। अनि त्यसैले हामीले दुध सङ्कलन केन्द्र बनाउनको लागि दुध सङ्कलन केन्द्र पनि बनाएका छौँ। अनि हामीले क्यानहरू पनि हामीलाई दुध त ल्याउँछौँ, तर कहाँ राख्ने, हामीलाई दुध सङ्कलन गर्ने क्यान पनि चाहियो भनेर हामी क्यान पनि उपलब्ध बनाएका छौँ। पहिला किसानी भैँसी पाल्थ्यौँ, धेरै मही बनाउँथ्यौँ, हामी बेच्नलाई गाह्रो थियो, बाटोघाटो थिएन। पहिला हामी मही बनाउने यति घिउ भिने बजारीमा 1-2 किलो लिएर बिक्री बेचन गर्ने चलन थियो। अहिले डेरी भएदेखि हामीलाई धेरै सेवा सुविधा छ। यहाँका किसानहरूले जसले दुध बेच्न पाएको थिएन, अब तिनीहरूले दुध बेचेर थोरै भए पनि आर्थिक उपार्जन गर्न सक्ने अवस्थामा भए। दैनिक रूपमा गर्दा 350 लिटर दुध आइरहेछ हामीसँग, हामीले सङ्कलन गरिरहेछौँ। हामीले दार्मा गाउँपालिका वडा नम्बर 1 र 2 को स्याला गाउँ भन्ने नालेखोला कृषि सहकारीबाट पनि ल्याइरहेछौँ। अनि त्यसै गरी दार्मा गाउँपालिका 5 मा 4वटा सङ्कलन केन्द्र बनाएर बाद्नेमा, उत्तिसेनीमा, बागखोरमा र त्रिवेणीमा 4वटामा छौँ। अब 6 नम्बरको गोठीबिनमा, साङटमा अनि त्यसपछि मलिबाङमा गरेर अरू पनि सुरु गर्न लाग्छौँ। सल्यानका विभिन्न क्षेत्रहरूमा उत्पादन भएको दुध स्थानीय बजारको मागभन्दा बढी भएपछि सुर्खेत निर्यात हुन थालेको छ। यहाँका 500 भन्दा बढी किसानहरूले नियमित रूपमा दुध उत्पादन गर्दै आएका छन्। अहिले जिल्लाभर 17वटा भन्दा बढी डेरी उद्योग सञ्चालनमा छन् भने 6वटा दुग्ध चिस्यान केन्द्र, 2वटा सङ्कलन केन्द्र छन्। यी केन्द्रहरूमा दैनिक 3000 लिटर दुध सङ्कलन भइरहेको छ। सल्यानमा दुग्ध प्रवर्धन कार्यक्रम प्रभावकारी बनेको कर्णाली प्रदेश सरकारको बुझाइ छ। कर्णालीमा दुध अबुको अवस्था छ। कर्णाली प्रदेश सरकारले यो अवस्थालाई बुझेर मूल्याङ्कन गरेर कर्णालीलाई दुधमा आत्मनिर्भर गराउनु, मासुमा एक हिसाबले आत्मनिर्भर छ र निर्यातमा छ। अन्नमा पनि हामी अपुगको अवस्थामा छौँ, दुधमा पनि एकदमै हामी अपुगको स्थितिमा छौँ। कर्णाली प्रदेशको बजार हेर्दाखेरि दुधमा ठुलो मतलब सम्भावना छ, बजारको सम्भावना बढी छ। अहिले सुर्खेतमा हाहाकार जस्तो छ। त्यहाँ सुर्खेत डेरी अहिले एउटा निजी सेक्टरको ठुलो डेरी स्थापना भएको छ। त्यहाँबाट हामीलाई दुध व्यवस्था गरिदिनु पऱ्यो, दुध नभएर हामी समस्या पऱ्यो भनेर त्यहाँको साथीहरूले भनिरहनु भएको छ। र यता नेपालमा पनि त्यतिकै माग छ र यता रुकुमको दुध हामी 16 सालदेखि जसरी निर्यात गर्न सुरु गऱ्यौँ, त्यो दुधको पनि यता पोखरादेखि तुलसीको दाम, त्यसपछि नेपालमा र अहिले सुर्खेतमा पनि रुकुमको दुध दिनु पऱ्यो भन्ने नै छ। हामी छलफल चलाइरहेका छौँ। पहिलो कुरा आफ्नो प्रदेशमै कसरी पुरा गर्ने, कसरी पुर्याउने भन्ने सन्दर्भमा हामी छलफल चलाइरहेका छौँ।
यही सन्दर्भमा हामीले सल्यानमा यो वर्ष अलि राम्रो कार्यक्रम भएको छ। दुध प्रवर्धनमा 1 करोड थियो, चिलिङ सेन्टरमा जस्तो दुध सङ्कलनका निम्ति बजारका निम्ति हामीले दुधको बजारीकरणका सेक्टरमा 1 करोड हामीले छुट्याएका छौँ। यो 2 करोड बजेटको सदुपयोग राम्रोसँग सल्यानमा भएको छ। मैले यसो हेर्दाखेरि मैले फोटो पनि हेरेको छु, रिपोर्ट पनि हेरेको छु र अहिले आउँदा फिल्डमा हेर्दाखेरि यहाँहरूले राम्रो सदुपयोग गर्नुभएको छ। निजी सेक्टरले 30% हामीले ढुवानी साधनमा अनुदान दिँदा 70% राखेर उहाँले राम्रोसँग मतलब त्यसको उपयोग गर्नुभएको छ। ढुवानीका साधनहरू आइपुगेका छन्। निजी क्षेत्रलाई 50% अनुदान कुरा छ। यो पनि उहाँले राम्रो सदुपयोग गरेको देखेँ र दुध प्रवर्धन गर्दा 5-7वटा कार्यक्रम हामीले अगाडि बढाएका छौँ अहिले सल्यानमा। पशुपालनका लागि उपयुक्त मानिएको सल्यानमा किसानलाई सरकारका तर्फबाट आवश्यक सहयोग भएमा पशुपालनका माध्यमबाट स्वरोजगार बन्न सकिने सम्भावना उत्तिकै छ। दुग्ध उत्पादनलाई बढावा दिन सरकारले थप सहुलियतका कार्यक्रम व्यवस्थित र लक्षित किसानसम्म पुर्याउन सके दुध उत्पादन अझ बढ्ने निश्चित छ। सल्यानमा व्यावसायिक दूध उत्पादन बढाउन कर्णाली प्रदेश सरकारले पशु अस्पताल तथा पशु सेवा कार्यक्रम मार्फत दुग्ध प्रवर्धन, बजारीकरण र विस्तारका लागि कार्यक्रम सञ्चालन गरेको छ। सल्यानका विभिन्न क्षेत्रहरूमा उत्पादन भएको दूध स्थानीय बजारको मागभन्दा बढी भएपछि सुर्खेतमा समेत निर्यात हुन थालेको छ। हस् त आजलाई मेरो किसान मेरो अन्नदाता कार्यक्रम यति नै। अर्को कार्यक्रममा विविध सामग्री लिएर उपस्थित हुनेछौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।